मार्केट भनेको जहिले पनि बढिराख्दैन। मार्केट घट्यो भने हामीले घाटा खान्छौँ। त्यसैले हामीले कति पैसा एउटा ट्रेडमा हाल्ने, कतिसम्म पैसा एउटा ट्रेडमा रिस्क गर्ने भनेर जान्नुपर्छ। आज हामी यस भिडियोमा यही कुरा यानि कि रिस्क म्यानेजमेन्ट कसरी गर्ने भनेर सिक्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ ट्रेडर्सहरूको एउटा नराम्रो बानी हुन्छ अरूको कुरा सुनेर सेयर किन्ने र जति मन लाग्यो त्यति पैसाको सेयर किनिदिने। आफूसँग छैन भने सापटी मागेर नि किन्ने, किनकि उसलाई एउटा फेसबुक वा क्लब हाउसको सेयरको गुरुले भनेको छ यो एउटा सेयर किन दरो बढ्छ 1 महिनामा भनेर। उसले अब जसोतसो पैसा खोज्छ सेयर किन्नलाई र धेरै किता किन्दा धेरै फाइदा हुन्छ भनेर 100 किता किनिन्छ। हो, धेरै किता किन्दा धेरै नाफा हुन्छ बढ्यो भने, तर घट्यो भने नि धेरै घाटा हुन्छ। यो कुरा नि बुझ्न जरुरी छ। र यसरी किनेको सेयर तपाईँ लकी हुनुहुन्छ भने बढ्ला र फाइदा होला। तपाईलाई फाइदा भएर तपाईँ अब ओभर कन्फिडेन्स भएर अर्कोचोटि अझै धेरै पैसा खोजेर 200 किता किन्नुहुन्छ। तर यो बेला चाहिँ मार्केट घटेर तपाईलाई अगाडि नाफा भएको पैसा काटेर पनि तपाईँको साममा पनि घाटा लाग्छ, किनकि मार्केट जहिले बढिराख्दैन, घट्ने पनि गर्छ। घटेको बेला होल्ड गर्दा राम्रो हो, तर ट्रेडिङमा धेरै बेर होल्ड गर्न सकिँदैन, किनकि मार्केट घट्दा अरू ठाउँ बाइङ अपर्च्युनिटी आउँछन्। त्यसैले तपाईँले स्टप लस सेट गर्नुपर्छ। स्टप लस भनेको तपाईँले सेयर किन्दा नजिकैको सपोर्ट वा यो लेभलमा प्राइस घट्यो भने बेच्छु भनेर राखेको लेभल हो। यो लेभलमा आएपछि सेयर बेचेर अर्को राम्रो सेयर किन्नु बेस्ट हुन्छ ट्रेडिङमा। अब हामीले कतिवटा किता किन्ने, कति किन्दा रिस्क म्यानेजमेन्ट हुन्छ त? त्यसको लागि एउटा रुल्स छ। यो रुल विश्वव्यापी फेमस रुल हो, जसलाई 2% रुल भनिन्छ। कहिले पनि आफूसँग भएको पैसाको 2% भन्दा बढी रिस्क एउटै ट्रेडमा नलिनु। जस्तै तपाईँले 1 लाख ट्रेडिङ गर्ने भनेर पैसा छुटाउनु भएको छ भने एउटै ट्रेडमा 2000 भन्दा बढी रिस्क नलिनु। इक्जाम्पलको लागि एउटा सेयर छ, त्यसको प्राइस 465 छ र तपाईँले त्यस सेयरमा स्टप लस 400 मा राख्नु भएको छ भने त्यस सेयरको 30 किता भन्दा बढी नकिन्नु, किनकि यदि घटेर प्राइस 4000 पुग्यो भने तपाईँलाई 2000 मात्रै घाटा हुन्छ। यसो गर्दा कति किता किन्ने भनेर तपाईँले आफ्नो ट्रेडिङ पैसाको 2%, मतलब यो भिडियोको इक्जाम्पल अनुसार 1 लाखको 2% 2000 भयो। 2000 डिभाइडेड बाई हाम्रो बाइङ प्राइस, यानि कि यो भिडियोको इक्जाम्पलको अनुसार 465 माइनस 400 चाहिँ हाम्रो स्टप लस हो। यसरी हामीले 2000 डिभाइडेड बाई 465 माइनस 400 गर्नुपर्छ र यसबाट आएको एन्सर जति आउँछ तपाईँले त्यति नै किता किन्नुपर्छ। यसरी तपाईँले क्यालकुलेसन गरेर सेयर किन्नु भयो भने तपाईँले धेरै मात्रामा आफ्नो रिस्क मिनिमाइज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अर्को एउटा टिप्स म दिन चाहन्छु, कहिले पनि एकैचोटि 3टा भन्दा बढी ट्रेड नगर्नु। यसो गर्दा एउटा ट्रेडिङ रुल सेट हुन्छ र तपाईँको पैसाको प्रोटेक्सन पनि हुन्छ। ट्रेडिङ गर्नलाई पेसेन्ट हुनुपर्छ। धेरै हालेर धेरै कमाइन्छ भनेर सोच्न थाल्यो भने र रिस्क म्यानेजमेन्ट नगरी सेयर किन्न थाल्यो भने मार्केट घट्दा तपाईँको पैसा एकैचोटि सकिन बेर लगाउँदैन। रिस्क म्यानेज गरेर पैसा बचाउन सक्नुभयो भने यस्तो ट्रेड गरेर नाफा कमाउने चान्स कति आउँछन् कति। त्यसैले आफ्नो पैसालाई चाहिँ बचाउनलाई रिस्क म्यानेजमेन्ट गर्नै पर्छ। र साथीहरू, यस भिडियोको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। च्यानलमा यस्तै ज्ञानमूलक भिडियोहरू थुप्रै छन्, तिनीहरू नि हेर्नुहोला। अहिलेलाई चाहिँ बिदा लिन्छु। धन्यवाद।